आदरणीय दर्शकवृन्द नमस्कार एपिटक टाइम में स्वागत छ म सबिका श्रेष्ठ। आज हिंदू नारी को महान पर्व हरितालिका तीज प्रत्येक भाद्र शुक्ल द्वितीयदेखि पंचमीसम यह पर्व चार दिन मनाइने गरिन्छ र निकै पौराणिक कालदेखि मनाउँदै आइएको यो पर्व को आफ्नै मूल्य मान्यता छ। अहिले यो पर्वमा जुन आधुनिकता आइरहेको छ रूपांतरण आइरहेको छ यसले हाम्रो संस्कृति को मौलिकतालाई के कसरी चिर्दैछ यो विषयमा आज थप कुराकानी गर्न आज हामीसँग सांस्कृतिक अध्येता जोडिनु भएको छ बिना पौडेल जी वहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। धन्यवाद। हरितालिका तीजको शुभकामना। हजुर मेरो पनि एपी1 परिवार एपी1 टिभी परिवार सम्पूर्णलाई तीजको शुभकामना। वास्तवमा हरितालिका तीज के हो यसको पौराणिक महत्व थोरै बताइदिनुस्। हजुर यो चाहिँ नि शास्त्रमै उल्लेख भएको हामी का पर्व त थुप्रै मनाउँछौँ जस्तो हाम्रो नेपाल राष्ट्रलाई अहिले हिमालको देश बुद्धको देश भनेर चिरिन्दा सँगसँगै चाडपर्वको देश पनि भनिन्छ। हामी का थुप्रै चाडपर्वहरू छन् तर कति चाडपर्वहरू विभिन्न समयमा कुनै बेलाको कुनै भौगोलिक हिसाबले मात्रै मनाउने चाडपर्वहरू पनि छन् कुनैको चाहिँ शास्त्रमा उल्लेख छैन परम्परागत अथवा पारिवारिक हिसाबले अथवा गुठी अन्तर्गत पनि मनाइन्छ तर शास्त्रमै उल्लेख भएको हरितालिका तीज भनेर पार्वतीले शिव प्राप्तिको लागि जुन आराधना जुन अनुष्ठान गर्नुभयो आराधना गर्नुभयो एउटा कठोर व्रत लिनुभयो त्यो व्रतको चाहिँ नि शास्त्रमै उल्लेख भएको यो चाहिँ नि शास्त्रमा उल्लेखित पर्व हो तर यो पछि यस्तो रूपमा झाँगिँदै गयो कि पुराणमा शास्त्रमा उल्लेख भएको पौराणिक पात्रहरूसँग जोडिएको पछि आएर यो पृथ्वीका बासिन्दाहरूसँग जोडिएर मानिसहरूले लिने पर्वको रूपमा भइसकेपछि त्यो धर्म सँगसँगै यसले चाहिँ नि एउटा सामाजिक जुन परिवेश हो त्यसलाई अँगाल्न पुग्यो र अहिले यो चाहिँ नि धर्मभन्दा पनि बढी सामाजिक पर्वको रूपमा चाहिँ नि यो जानिएको छ। जस्तै यो पर्वको बेलामा विवाहित अविवाहित सबैले भगवान् शिवको पूजा आराधना गर्छन् होइन तर नाम चाहिँ पर्वको नाममा चाहिँ हरि जोडिएको छ नि त हरितालिका भनेर यो हरिलाई किन जोडियो होला आजको होइन हरितालिका भन्ने चाहिँ कस्तो भयो भनेदेखि अब हामी कहाँ चाहिँ नि हरिहर भनेर एउटा अर्कै उसको हिसाबले शिव र विष्णुलाई हरिहर भन्ने चलन छ त्यो शब्द चाहिँ फरक हो तर हरितालिकामा प्रयोग भएको हरि चाहिँ नि पार्वतीको जुन एउटा कथा छ पार्वतीसँग जोडिएको शिवको चाहिँ नि हामी कहाँ कल्पकल्पको कुरा आउँछ हामी यो अहिले सामान्य हिसाबले युगहरूको कुरा गर्दा सत्य होइन त्यसपछि अब त्रेता द्वापर कली भनेर कुरा गरिराखेका हुन्छौँ त्यो बाहेक अरू एकदम मनवन्तर अनि भनेर कल्पकल्पको कुरा गर्दाखेरि शिवसँग चाहिँ नि सुरुमा सतीको कुरा जोडिएको छ र सतीले जब आत्मदाह गर्नुभयो यज्ञमा त्यसपछि लामो समयसम्म शिवले सतीको शवलाई चाहिँ नि त्यो आगोले जलाउन नसकेको उहाँले डरले नजलाएको हुनाले बोकेर हिँडेको प्रसङ्ग आउँछ होइन त्यसपछि त्यो लामो समयसम्म अनि उहाँले तपस्या गरेर बस्नुभयो शिव अनि शिवको तपस्या भङ्ग गर्नको लागि त्यहाँ विभिन्न कथाहरू आउँछन् जसमा कामदेव रतिको कथा पनि जोडिएको छ अनि शिवलाई फेरि तारकासुर भनेर एउटा राक्षस छ त्यो राक्षसलाई दमन गर्नको लागि शिवकै सन्तानबाट मात्रै उसको दमन हुने त्यस्तो खालको वरदान पाएको हुनाले त्यो कथाको प्रसङ्ग जोडिँदा चाहिँ नि अनि यता पार्वतीले तपस्या गरेको र पार्वतीले चाहिँ नि पार्वतीको परिवारबाट बाबुआमाले चाहिँ नि विष्णुलाई बे गरिदिनु खोजेकोमा चाहिँ नि उनलाई हरण गरेर त्यो ठाउँमा नगिकन एउटा चाहिँ पार्वतीको एक किसिमले यो विद्रोह पनि हो त्यो बेलाको समाजमा बाबुआमाले किनभने अहिले पनि हामी कहाँ धेरै अहिले अलिकति परिवर्तन भएको छ तर हाम्रो चाहिँ नि एउटा एरेन्ज म्यारिजको चलन बाबुआमाले हेरेर परिवारले हेरेर गर्ने चलन त्यसको विरुद्ध पार्वतीले चाहिँ नि मलाई मेरो आफ्नो रोजाइको केटोसँग म बिहे गर्छु भनेर आवाज उठाउनु भएको त्यही बेला उहाँलाई हरित गरेर उहाँलाई हरण गरेर उहाँका साथीहरूले घरबाट अलिकति पर लगेर लुकाइदिएको प्रसङ्ग आउँछ त्यही भएर त्यो यो शब्द चाहिँ त्यसरी जोडिएको। भाद्र शुक्ल द्वितीयदेखि मनाइने यो तीज जुन पञ्चमीमा गएर टुङ्गिन्छ यो चार दिन मनाइने पर्वको विशिष्टता के हो चार दिन के कस्तो क्रियाकलापहरू गरेर मनाउनुपर्छ? अब यसको चाहिँ नि जस्तो हिजोको दिन भन्ने दरखानी दिन भयो त्यो दरखानी भनेको चाहिँ नि सात्विक हिसाबले कस्तो चलन छ भनेदेखि हामी कहाँ कुनै पनि ठुलो पर्वहरू गर्नुपर्दा सनातन धर्मावलम्बीहरूको कुनै पनि ठुलो अनुष्ठान पर्व पूजा संस्कारहरू जस्तो विवाह वर्तमान जे गर्दा पनि अघिल्लो दिनदेखि नै चोखो खानुपर्छ। चोखो खाने भनेको चाहिँ सामान्यतया कस्तो चलन छ भने लसुन प्याजहरू र मांसाहारी चिजहरू खान नहुने अनि अघिल्लो दिनै चोखो खाइसकेपछि अनि भोलिपल्ट बस्ने व्रत चाहिँ नि व्रतको चाहिँ नि अधिकांश व्रतहरू निराहार हुन्छन् तर त्यहाँ विधानहरूमा के तोकेको छ भने आफ्नो शरीरअनुसार के गर्न सकिन्छ निराहार बस्नेले निराहार बस्ने होइन सक्यो भनेदेखि त्यो चाहिँ सबभन्दा पुण्य भनेको छ तर निराहार बस्न नसक्नेले
फलफूल जल होइन त्यसपछि अझ अरु चीजहरु पनि ग्रहण गर्न सक्ने भनेर त्यसरी त्यसमा चाहिँ छुट पनि दिएको छ सक्नेले चाहिँ नि 16 उपचारले बुद्धिले पूजा गर्ने त्यसकारण फेरि यसको वास्तवमा मुख्य दुई दिनको पूजा हो यो 30 को चाहिँ नि जस्तो जुन दिन व्रत बस्यो त्यसपछि दिनभरि व्रत बस्यो रातभरि भयो त्यसपछि भोलिपल्ट बिहान चाहिँ नि भोलिपल्ट बिहान चाहिँ नि यो पूर्ण पात्र भनेर पूर्ण पात्र गरिकन अनि अब ब्राह्मणहरूलाई कन्या केटीहरूलाई टीका लगाएर दक्षिणा दिएर अनि मात्रै त्यसपछि यो व्रत पूर्ण हुन्छ तर कुनै कुनै बेला चाहिँ नि यो तिथिको हिसाबले जस्तो अघि चार दिनसम्मको कुरा गर्नु भने द्वितीयदेखि द्वितीय तृतीय चौथै पञ्चमी भन्छौँ पञ्चमीको पूजा चाहिँ नि जुन पूजा हो त्यो लहरे पर्ने बेर एउटै जस्तो लाग्छ कुनै कुनै दिन एक दिन टुट्यो भनेदेखि यो दोस्रो दिनै पर्ने हुनाले जहाँ पूजा गरिएको छ जहाँ गणेश दियो कलश गणेश स्थापना गरेको छ जहाँ जहाँ शिवलिङ्ग स्थापना गरेको छ त्यही ठाउँमा फेरि चोखो बनाएर ती पनि पूजा गर्न मिल्छ तर दुईवटा पूजा फरक फरक पूजा हुन् तिजको पूजा भनेको चाहिँ नि विशुद्ध रूपले शिवलिङ्ग स्थापना गरिने त्यो पार्थिव शिवलिङ्ग पनि हुनसक्छ हामी चल र अचल शिवलिङ्ग भन्छौँ जस्तो मन्दिरहरूमा भएको पशुपतिमा भएको शिवलिङ्ग अन्त भएको शिवलिङ्ग चाहिँ नि त्यो चाहिँ नि अचल त्यसलाई चलाउन सकिन्न त्यो तिनै स्थापना भएको हुन्छ अरू चाहिँ नि अस्थायी रूपको शिवलिङ्ग बनाइन्छ माटोको गोबरको चन्दनको अक्षताको जस्तो महहरूको पनि बनाउने चलन छ त्यसमा फुलहरू पनि मिसाउने चलन छ त्यो चाहिँ अस्थायी हुन्छ कुनै निश्चित पूजाको लागि त्यो बनाइन्छ पूजा विधान सिद्धिएपछि त्यसलाई नदीमा अथवा रुखको फेदीमा सेलाउने चलन हुन्छ भनेपछि एकदम हार्ड एन्ड फास्ट निर्जल बस्नुपर्छ निराहार बस्नुपर्छ भनेर लेखिएको छैन पार्वतीले त्यसरी बस्नुभयो भनेर उल्लेख आउँछ तर सर्वसाधारण मानिसले चाहिँ आफूले जे सकिन्छ सनातन धर्मको सबभन्दा राम्रो पक्ष भनेकै त्यही हो हरेक कुरामा के छ भनेदेखि सक्नुहुन्छ 16 उपचारले विधिले पूजा गर्नु 16 प्रकारका चिजहरू मिठाई पनि त्यतिकै बनाउनुहोस् पकवान त्यतिकै बनाउनुहोस् फलफुल थरी थरीका राख्नुहोस् वस्त्र थरी थरीका राख्नुहोस् प्रहर प्रहरमा शिवलिङ्गमा कहिले दुधले कहिले दहीले कहिले महले कहिले घिउले अर्पण गर्नु स्नान गर्नुहोस् के पनि सकिँदैन कुनै कुराको व्यवस्था गर्न सकिँदैन भनेदेखि सम्झेर मन भने मानसिक पूजा भनिन्छ हे प्रभु मैले हजुरलाई दुध चढाएँ भनेर यहाँ पानी लिएर मैले जल लिएर अर्पण गरेँ भने त्यो दुधै सर भयो त्यसको जुन पाउने फल हो नि त्यो बराबर भनिएको छ त्यसले गर्दाखेरि मैले केही सारजाम जोड्न सकिनँ केही कुराको व्यवस्था गर्न सकिनँ मेरो ईश्वरप्रति त आस्था छ मेरो शिवत्वप्रति त आस्था छ शिव भगवान्लाई त म पूजा गर्न चाहन्छु भन्यो भनेदेखि एउटा सबै विधि विधानले गर्ने एउटा भक्त र के पनि नहुने अर्को भक्त दुइटै के हो नि त दुइटैमा विभेद हुँदैन उसले शिवतत्व प्राप्त गर्न सक्छ जस्तो यो व्रत उपासना जुन बसिन्छ यसको चाहिँ धार्मिक महत्त्व के हो यसले चाहिँ मानिसमा एउटा आध्यात्मिक सत्व गुण भन्नुभयो नि तपाईँले सत्व गुणलाई कसरी बढाउँछ के भनेको छ भने पुराण होइन भनेदेखि कुनै कुराको इच्छा गर्यो भने पहिला सङ्कल्प गर्नुपर्छ पहिला चाहिँ नि ममा डिजायर हुनु पऱ्यो म यो गर्छु भनेर इच्छा शक्ति एकदम मैले इच्छा म यो गर्छु भने अनि त्यो सङ्कल्प गर्नु पऱ्यो धर्ममा चाहिँ सम्पर्क गर्ने भनेको जौ कुस पानी केही लिएर मैले यो चिज गर्छु भनेर प्रमिस गर्ने आजकल हामी लेख्छौँ पहिला चाहिँ लेख्ने चलन हुँदैन थियो जग्गा दान दिँदा पनि कुश वीरता भन्थे हातमा कुश र लिएर पानी लिएर मैले यो जग्गा फलानु मान्छेलाई दिएँ भनेपछि त्यो दिइन्थ्यो लाग पूर्जा चाहिँदैन थियो होइन अहिलेको अहिले त अब जमाना अर्कै भयो सबै कुरो लेख्दा पनि चाहियो त्यस्तै गरी सबभन्दा ठुलो कुरो इच्छा शक्ति भइसकेपछि मैले प्रभुलाई किन पुकार गर्ने भन्दाखेरि दुईवटा कारण बताएको छ शास्त्रमा एउटा हाम्रो हरेक प्रभु परमात्मासँग एकाकार हुनु उनीहरूलाई योगको माध्यमबाट ध्यानको माध्यमबाट सबभन्दा ठुलो कुरो त योग र ध्यानको कुरा हो योग र ध्यान अलि बिस्तारै त्यो चाहिँ नि अलिकति लोप भएको छ अरू बाहिरको कर्मकाण्डी पूजा त्यसपछि मनोरञ्जन चाहिँ नि अलि हाबी भएको देखिन्छ अनि त्यसपछि ईश्वरसँग साक्षात्कार भइसकेपछि एकाकार भइसकेपछि अर्को उद्देश्य भनेको मोक्ष प्राप्त गर्ने हो सनातन धर्मावलम्बीहरूको अन्तिम कुनै पनि लक्ष्य के हो त जुनसुकै बाटो लिए पनि धर्म कर्मको लिए पनि ज्ञानको लिए पनि भक्तिको लिए पनि बाटो फरक फरक मार्ग फरक फरक हुनसक्छन् तर पुग्ने लक्ष्य कहाँ हो त भन्दाखेरि त्यो चाहिँ नि मोक्ष हो त्यसले गर्दा यो सबै पूजा विधानको सबै कुराको तरिकाहरू फरक फरक छन् गर्ने विधान फरक फरक छन् तर उद्देश्य भनेको चाहिँ मोक्ष प्राप्ति हो आजको दिन चेलीबेटीहरू माइती जानुपर्ने होइन माइती गएर मनाउने भन्छन् नि किन माइती गएर मनाउँछ हाम्रो यो सोसल स्ट्रक्चर हेऱ्यो भने हाम्रो समाजको सङ्गठन हेऱ्यो भने हामी कहाँ आजसम्म पनि अब मेरो हजुरआमाको पालादेखि सुरु भएको अहिले मेरो नातिनीसम्म हामी कहाँ विवाह गरिसकेपछि छोरी चेलीहरू केटाको घरमा जाने चलन आजसम्म पनि छ दुईजना बेग्लै भएर कुनै बेग्लै बस्ने चाहिँ नि कुनै नयाँ फ्यामिलीमा मात्रै नभए चलन छैन केटीहरू नै केटाको घरमा जान्छन् एउटा
केही वर्ष कतै हुर्किसकेर बढिसकेपछि एउटा बिरुवालाई त हामीले सार्न पऱ्यो भने जरे समेत राम्रोसँग उखेल्यौँ भने त्यो बिरुवा सर्दैन, गाह्रो हुन्छ नि अन्त ठाउँमा गएर एडजस्ट हुने भने त हरेक कुराको गाह्रो, खानपानको गाह्रो हो, त्यहाँको माहौलको गाह्रो हो, होइन त्यो परिवारमा एडजस्ट हुने गाह्रो हो, त्यो सबै चिज एउटा मनोवैज्ञानिक, त्यस कारण तिज एउटा मनोवैज्ञानिक पर्व हो। यसमा के गरेको छ भने त्यसरी अर्को घरमा गइसकेपछि कमसेकम अब आजकल त फरक भयो, अब अहिले सहरी क्षेत्रमा त फरक माहौल छ, विभिन्न तरिकाले छ, फेरि हरेक दिन कुरासुरा गर्न सक्ने हामीसँग साधनहरू पनि भए, तर यो पर्व त्यो बेला सुरु भएको जुन त्यो बेला अरू केही कुराहरू पनि थिएनन्, त्यसले गर्दाखेरि एउटा लामो समयसम्म त्यसरी अरूको घरमा बस्नु पर्दाखेरिको कामको बोझ होस् अथवा मनोवैज्ञानिक केही कुरो भन्नलाई स्वच्छन्द हुने, मैले मनमा लागेको कुरो भन्न पाउने, जुन तिजको गीतको पक्ष छ त्यो त्यसको पक्ष हो, र त्यो कुरो उनीहरूले माइतीमा आएर माइतीबाट लिन आएपछि थोरै दिन भए पनि त्यहाँ बसेर खानपान पनि हुने, आफ्नो मनको भाव पनि एउटा व्यक्त गर्ने र रमाइलो मनोरञ्जन पनि गर्ने, त्यो चलनले गर्दाखेरि चाहिँ यो चेलीबेटीसँग गाजेको यसको मनोवैज्ञानिक पक्ष चाहिँ नि अहिले यसमा धेरै अनुसन्धान गर्ने बाहिरका वेस्टर्नहरूले पनि भनेका छन् यस्तो राम्रो यसको मनोवैज्ञानिक पक्ष रहेछ कि त्यो कुरो उनीहरूले कसरी यसमा जानेर जोड्यो होला नि, यो पक्ष चाहिँ यसरी घर र माइतीसँगको चेलीबेटीको माइतीसँगको प्रसङ्ग चाहिँ नि त्यो चाहिँ यसको एकदमै सबल पक्ष हो। त्यही भएर यो धार्मिक भन्दा मैले सुरुमा पनि भने नि यो धार्मिक पर्व हुँदाहुँदै पनि यसले समाजसँग जुन जोडिएर परिवारसँग जोडिएर यसको विकास भएको छ नि त्यो पक्ष चाहिँ यसको एकदम महत्त्वपूर्ण पक्ष हो। सर, अधिकारकर्मी अभियन्ताहरूले चाहिँ यसलाई एउटा सती प्रथाको एक अवशेष पनि भन्छन्, यसलाई के भन्नुहुन्छ? त्यो चाहिँ नि होइन, सती प्रथा भनेको त एकदम टोटल्ली एउटा यस्तो प्रथा हो जुन प्रथामा जुन प्रथा सुरु हुँदा मान्छे जलेर जानुपर्ने, यो त कस्तो भनेदेखि हामीले कतिचोटि के हुन्छ नि विरोधको लागि विरोध गर्ने भने बेग्लै हुन्छ, तर त्यो कुरो राम्रोसँग बुझ्यो भनेदेखि यसका यसको यो पक्ष भनेको त कस्तो भनेदेखि झन् मनोवैज्ञानिक हिसाबले त उसलाई के हो त यो उसलाई त एउटा ट्रिटमेन्ट जस्तो हो, त्यो नपाइरहेको अवस्थामा जस्तो हामीले केही मनको कुरो भन्न पाएनौँ भने हामी अब काउन्सिलिङ भन्छ नि अब अहिले आधुनिक हिसाबमा हामी विभिन्न ठाउँमा गइराखेका हुन्छौँ, त्यो जानिने के हो त त्यहाँ आफ्नो मनको बह पोख्ने हो, मलाई के छ के कुरोमा छ, त्यो कुरो अफिससँग सम्बन्धित पनि हुनसक्छ, परिवारसँग सम्बन्धित पनि हुनसक्छ, अन्तर्राष्ट्रिय हिसाबले जुनसुकै क्षेत्रको मान्छेलाई हुनसक्छ त्यो। त्यस कारण तिजको जस्तो हाम्रो मेरो हजुरआमा मेरो आमाहरूले आफै गीत बनाउनुहुन्थ्यो, उहाँहरूले आफै त्यसमा उहाँहरूकै रचना उहाँहरूकै लय अब मादले बजाएर आफै गाउनुहुन्थ्यो, कस्तो पनि त्यो के चिज भइराखेछ त्यो बेलामा सुरुको अवस्थामा हामीलाई सामान्य चिज खान र लाउन पनि गाह्रो थियो महिलाहरूको त्यो अवस्था थियो, अहिले आर्थिक हिसाबले सम्पन्न भएपछि आज हामी मैले खान पाएन लाउन पाइनँ भनेर गीत बनाउँदैन, अहिले आएर एउटा पोलिसी मेकिङमा जानु पऱ्यो, महिलाहरू आज किन पछाडि परे, के कारणले महिलाहरूलाई पछाडि पारिएको छ, किनभनेदेखि महिलाको लागि यति यति कुरा किन आवाज उठाइएन, कति कुरो शब्दमा हुन्छ लिखितमा हुन्छ तर व्यवहारमा आउँदैन, पोलिटिकल पार्टीहरूको कति पर्सेन्टेजको कुरा गऱ्यो भने पनि भन्दाखेरि त्यो अब गीतमा के आउँछ नि त, अहिलेको तिजको गीतमा ती कुराहरू आइराखेका छन् होइन, अब कुनै बेला हामीलाई एउटा पेटभरि खानको लागि हामीले गीतको माध्यमबाट बाहिर कुरा ल्याउनु पर्ने हुन्थ्यो, अहिले समय परिवर्तन हुँदै गइसकेपछि त्यसरी परिवर्तन भएको छन्, यो चाहिँ नि सती प्रथाको अवशेष चाहिँ नि पक्कै पनि होइन। समाज विकास उन्मुख हुँदै गर्दाखेरि विभिन्न परिवर्तन परिमार्जनहरू आइरहेको छ, त्यो सँगै तपाईँले भन्नुभयो जस्तो गीत सङ्गीतमा पनि जुन प्रकारको एउटा परिवर्तन आएको छ त्यसले अब नयाँ मोड त लिनुपर्छ, तर गीत सङ्गीतहरू पछिल्लो समय अहिले अलिकति उच्छृङ्खल गीतहरू पनि आइरहेको छ बजारमा, यसले चाहिँ तिजको मौलिकता जुन लोकप्रियता छ यसमा त रास ल्याउँछ नि होइन? यसो हो, राम्रो नराम्रो चिज हरेक फिल्डमा जहिले पनि हुन्छ, हामीले देख्दाखेरि अब अहिले चाहिँ के भयो भने मिडियाहरू सशक्त भएकोले त्यो कुराहरूले अलिक बढी आवाज उठ्यो, 20 गीत राम्रा छन् 2 गीत नराम्रा होलान्, 20 गीतको कुरा गरिँदैन, 20 गीतको बारेमा बोलिँदैन, 2 जुन नराम्रा गीत छन् त्यसलाई नै मान्छेले के गरे हुन्छ त यो मान्छेले बढी पढिदिउन् बढी हेरिदिउन् यो भाइरल होस् भनेर त्यही कुरालाई के गर्छन् त मिडियाहरूले पनि पत्रिकाहरूमा ल्याइरहेको हुन्छ, जुन कुरो नराम्रो छ त्यो कुरो नराम्रो भनेर वास्ता नगरे त्यो कुरो स्वतः के भएर जान्छ विलिन भएर जान्छ एउटा पक्ष, अर्को पक्ष सेन्सर निकाय हुन्छ, जस्तो सरकारले हरेक कुरालाई सेन्सर गर्ने, हामीले लेखेको मैले लेखेको केही किताब कोही प्रकाशक मार्फत त्यो पब्लिस हुन्छ भने त्यसलाई पनि हेर्ने एउटा निकाय हुन्छ होइन, त्यस्तै गरिकन हामीले सिनेमाहरू पनि सबै उमेरको लागि सबै सिनेमा हुँदैन सेन्सरले यो कुरा ठिक छ भनेर एउटा निकाय त छ नि त, सरकारले पनि तिजको गीत एउटा निश्चित यसको उद्देश्य के हो, हामी कहाँ जस्तो दसैँमा गाउने गीत बेग्लै छ, श्रीपञ्चममा गाउने राग बेग्लै छ, रतेलीमा जन्ती गइसकेपछि घरमा कोही पनि केटाहरू नभएपछि केटीहरूले मात्रै बसेर गर्ने एउटा रमाइलो अर्कै रतेली छ, त्यसमा अरू बेलाभन्दा अलिकति फरक खालले एउटा विभिन्न खालले उनीहरूले केटीहरू मात्रै भएको अवस्थामा त्यो खालले मनोरञ्जन गर्छन्, रतेली भनेको चिज फरक हो, रतेली रतेलीकै ठाउँमा ठिक छ, तिजको गीत त्यो होइन, रतेलीको गीत तिजमा आउनु भएन,
होइन त्यो कुरो त सबैले आफ्नो बुझ्नुपर्छ. हरेक कुराको लक्ष्मण रेखा हुन्छ है. त्यसले गर्दाखेरि यो चाहिँ के भने खराब भएको चिजलाई रोक्ने निकाय पनि हुनु पऱ्यो र खराब मात्रै छ भन्नु भएन कि त्यो खराब चिजलाई अब हामीले नै सामाजिक सञ्जालमा आएर त्यसलाई सेयर गर्ने त्यसलाई लाइक गर्ने त्यसलाई लेख्ने गर्यो भने त्यसले के हुँदै जान्छ त झन्झन झन्झन त्यो बुस्ट भएर जाने हुन्छ. त्यस कारण खराब चिजलाई खराब भन्ने हो तर त्यसलाई प्रशय दिने होइन. राम्रो चिज पनि छन् राम्रो चिजको पनि हामीले प्रशंसा गर्न सिक्नुपर्छ. हाम्रो धेरैचोटि चाहिँ कस्तो नकारात्मक विचार मात्रै हरेक कुराको राम्रो पक्ष के पनि नदेख्ने कुनै पनि पर्वको राम्रो पक्ष नकेलाउने त्यसमा आएको विकृति मात्रै हेर्ने सँगसँगै दुइटै के गर्न सक्नुपर्छ एउटा समीक्षा गर्न सक्नुपर्छ हरेक फिल्ममा बस्ने मान्छेले त्यो चाहिँ जहिले पनि. आजको दिनमा दिदीबहिनीहरू रातो लगाएर सौभाग्यका सामग्रीहरू लगाएर होइन नाचगान गर्नुहुन्छ. यो नाचगान अनि यो रातो पहिरन यो सबैसँग चाहिँ के कस्तो सम्बन्ध छ तिजको? हामी कहाँ हाम्रो यो सनातन धर्ममा हरेक रङको एउटा बेग्लै महत्त्व छ हरेक रङको एउटा व्याख्या छ. त्यसमा सबै रङको बराबर छन् कुनै रङलाई तलमाथि होइन. अब सरस्वतीको कुरा गर्नु पऱ्यो भने सेतो रङ शान्तिको प्रतीक भनिन्छ. त्यस्तै गरेर वीरताको प्रतीक र सौभाग्यको प्रतीक भनिन्छ. वीर रसको लागि पनि र वीरताको लागि पनि एउटा र सौभाग्यको प्रतीक पनि रातो रङ मानिन्छ होइन. त्यो चाहिँ नि अनि त्यो त्यही भएको हुनाले यो तिजमा पनि रातो रङहरू चाहिँ नि लाउने सबै चिजहरू लाउने गर्ने चाहिँ नि यसमा कस्तो पनि यो पारिवारिक मूल्य मान्यता भन्दा चाहिँ नि अब अहिले त अलिक फरक भइसक्यो. किन केटीले मात्रै लिने एउटा केटीले अथवा विवाहित महिलाले आफ्नो पतिको मात्रै पूर्ण आयुको कामना किन गर्ने त उसले पनि त गर्न पऱ्यो नि भन्ने कुरा आइरहेछ. अहिले त अहिले बेला बेला बेलामा कलाकारहरूको देखाएको छु मैले एक दुई वर्षदेखि उहाँहरूले भन्नुहुन्छ हामी अरू बेला पनि जस्तो फास्टिङ अहिले कस्तो भयो भने हाम्रो धर्मले भनेको कुरो चाहिँ हामीले पहिला सिकाए हुँदैनौँ त्यो कुराले त्यति वास्ता गरे हुँदैन. हामी कहाँ त फास्टिङको एकदम ठुलो महत्त्व छ. अब चाहिँ व्रत भनेको त्योभन्दा अझ फरक हो त्यो धार्मिक अनुष्ठानमा पर्छ. अनि त्यहाँ चाहिँ नि आफ्नो स्वास्थ्यको लागि हो त्यो आफूले बस्नुपर्छ भनेर. अनि अहिले पुरुषहरू पनि मेरो पत्नीले मेरो लागि बस्छ भने एउटा परिवारमा त एक अर्काप्रति समर्पण एक अर्काप्रति त्याग एक अर्काप्रति विश्वास हुनुपर्छ नि त सबै कुरो होइन. यो एक पक्ष मात्रै हुँदैन. पहिला कुनै बेला जुन बेला समाज यस्तो थियो यसरी आयो. अब अहिले त पुरुषहरूले पनि के गर्नुहुन्छ त तिजको व्रत एक दिन बस्निन्छ भने बस्ने के भयो त निराहार बस्न सक्यो फलफुल खाउँला. अरू बेला पनि त हामी सबै अन्न मात्रै खानुहुन्न भनेर बसिराखेका हुन्छौँ. अहिले त 16 घन्टे 18 घन्टे फास्टिङ गर्ने चलन आइरहेका छ भनेर यो दुइटै पनि गरिरहेको अहिले धार छ. श्रीमान श्रीमतीको सम्बन्ध त यसले प्रगाढ बनाउँछ नै थपमा यसले घरमा सासु बुहारी होइन नन्द भाउजू अन्य महिला पात्रहरू बिचको सम्बन्धलाई चाहिँ कसरी प्रगाढ बनाउँछ? यो चाहिँ कस्तो जस्तो सम्बन्ध हो त्यस्तै देखाउनु पऱ्यो. पहिलाको गीतमा अब जस्तो पहिला पहिला बुहारीहरूलाई अलिकति हाम्रो धेरै परिवारहरूमा सबैको भन्न मिल्दैन धेरै परिवारमा चाहिँ नि बाहिरबाट आइसकेपछि उसलाई त्यही परिवारको सदस्य जस्तोले जस्तो हिसाबले ट्रिट नगर्ने खानपानमा होस् बोलीमा हो अनि त्यसले त्यस्तै आउँथ्यो. अहिले त कस्तो छ भने अहिलेको धेरैजनाको अब 100% त कहीँ कुरा पनि लागु हुँदैन. अहिले त बुहारी भनेको छोरीभन्दा पनि के हो त महत्त्वपूर्ण त्यो घरको जिम्मेवारी उसको हो भनेपछि उसलाई झन् मान्ने हुनाले अहिलेका गीतहरूमा त्यस्तो आएको छन् मेरो नन्द मेरो आमाजु भने त मेरो साथी सर हो मेरो सासु भने त मेरो आमा सर हो भनेर त्यो जस्तो व्यवहार हो त्यस्तै आउने हो नि त्यो त त्यो चाहिँ अलिक परिवर्तित हुँदै गएको छ. पहिला धेरै गाह्रो पनि थियो धेरै सासुहरूले बुहारीहरूलाई अहिले त उल्टो पनि भएको छ. कति परिवारमा बुहारीहरूले सासुहरूलाई यति मानसिक तनाव दिने होइन त्यसपछि कुनै कुराहरू नगर्ने अधिकार सबै खोज्ने कर्तव्य के पनि नगर्ने सबै चिज अब जस्तो सासु ससुराले कमाएको भनौँ न सम्पत्ति उसमा सबै अधिकार खोज्ने आफूले के पनि गर्दैन. अहिले त कस्तो पनि दुइटै सिनारो देखिराखेको छ कि यो बाहिर आइसकेको कति कुरो त बाहिर आएको हुँदैन. अहिले धेरै रिसर्चले धेरै देखाउँदाखेरि अहिले जस्तो महिला मात्रै पीडित छैनन् अहिले घर परिवारमा पुरुष पनि धेरै पीडित छन्. पहिला हामी पत्नी पीडित पत्नीहरू पीडित थिए मात्रै अहिले पतिहरू पनि पीडित छन्. अहिले चाहिँ सिनारो केही वर्ष यता हाम्रो यो सोसल स्ट्रक्चरले पनि गर्दा कामले गर्दा पनि फरक भएको छ. त्यस्तै सासु बुहारीको रिलेसनमा पनि सासुले बुहारीलाई कजाउँथे अब कस्तो पनि भएको छ त बुहारीले सासुहरूलाई दुःख दिएका पनि छन्. दुइटै चाहिँ नि रिसर्च गर्दाखेरि दुइटै कस्तो भइरहेछ भनेर हामीले हेर्न सक्छौँ. परापूर्व कालमा चाहिँ तिजको बेलामा महिलाहरूले रोदनका दुःखका पीरका गीतहरू गाउँथे होइन. तर अहिले तपाईँले अघि पनि भन्नुभयो समाज रूपान्तरण भएसँगै तिजको गानाहरू पनि अलिकति त्यसमा चाहिँ महिलाहरूको सशक्तिकरणको कुराहरू पनि गरिन्छ साथसाथै महिलाहरूले चाहिँ विभिन्न जिम्मेवारी लिन सक्ने कुराहरू पनि उठाइन्छ. यो कुरा चाहिँ समाजमा अझै पनि समाजले यसलाई स्वीकारोक्ति दिएको अवस्था छैन छैन. महिलाहरूलाई त हरेक कुरा यति गाह्रो छ कि अहिले यो तिजको कुरो दरको कुरोमा उठ्छ. महिलाहरू कुनै कुरामा पनि अगाडि बढ्यो भने जुनसुकै त्यो सरकारी निकाय होस् होइन अरू अड्डा अदालत होस् अथवा शैक्षिक संस्था होस् विभिन्न ठाउँमा महिलाहरू अहिले छन् त छन् नि. तर जो जहाँ पुगेका छ नि त्यो महिलालाई अर्को पुरुषसँगै सँगसँगै राखेर पुग्नु पर्दा उसले भोग्नु परेको पीडाहरू त्यो किनभने महिलाहरू भन्ने बित्तिकै यिनीहरूले धेरै कुरो
जाने अन्डर एस्टिमेट गर्ने हुन्छ सबै ठाउँमा. हामीलाई त त्यो पग पगमा धेरैचोटि पुगेर यहाँसम्म पुगिसक्यौँ. त्यो कस्तो हुन्छ भने महिला भन्ने बित्तिकै यसले केही कुरो जानेको छैन, यसले यो कुरो गरेको छैन. अझ साहित्यकारहरूको त कतिसम्म पनि मैले सुनेको छु भने विभिन्न समयमा जाँदाखेरि कसैले केही लेखी केही गर्यो भने यो उसले लेख्या होइन होला, उसको श्रीमानले लेख्या भने उसको श्रीमानलाई त्यो साहित्यप्रति जब कुनै इन्ट्रेस्ट छैन, उसले केही लेखेकै छैन. त्यस्तो हुँदा पनि त्यो महिला साहित्यकारलाई त्यो लेखेको उसको कविता उसका गीतहरूलाई उसको दोष भने. हाम्रो यो पिएचडीको भाइभा पनि यस्तो क्वेसनमै कचोटि उठ्यो. पिएचडीको भाइभामा पनि कोही महिलाले लेख्यो भनेदेखि उसले होइन होला, उसको परिवारमा उसको श्रीमान अथवा मतलब महिलाले यतिसम्म लेख्न सक्छ, महिला यतिसम्म गर्न सक्छ भनेर हामीले अहिलेसम्म स्वीकार गरेका छौँ. अहिलेसम्म अन्डर इस्टिमेटमै छौँ हामी सबै निकायौँ सबै ठाउँमा. एउटा पर्वले हाम्रो सामाजिक विभिन्न पर्वहरू छन्, पर्वले चाहिँ एउटा परिवार समाजलाई चाहिँ कसरी बाँधेर राख्छ? मैले जहिले पनि पर्वको कुरा के गर्छु भने हामी कहाँ जहिले पनि पर्वहरू हुँदाखेरि एउटा सबभन्दा पहिलो चिज भनेको यो ईश्वरप्रतिको कृतज्ञता रहेछ. यो पर्व पनि धर्मसँग जोडिएको छ, यसको पृष्ठभूमि धर्म हो. अहिले यो सामाजिक रूपमा फैलिएको छ ईश्वरप्रतिको कृतज्ञता. त्यसपछि पारिवारिक मूल्य मान्यता. सबै ठाउँमा सबै देशमा सबै ठाउँमा पारिवारिक मूल्य मान्यता छैन. हाम्रो जस्तो हामी कहाँ अहिले पनि बाहिर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिटान्सको जुन पर्सेन्टेज आउँछ नि, त्यो आउनु भनेको त्यो के हो त, पारिवारिक मूल्य मान्यता बुझेर घर परिवारलाई सहयोग गर्न आएको. बाहिर जाँदैमा यहाँबाट ऋण लिएर गएको मान्छे छ भने त ऊ त गइसक्यो. मान्छेले अरू देशहरूको कतिको आउँछ त्यस्तो पठाउँदैन. त्यो हाम्रो पारिवारिक मूल्य मान्यता भनेको. हाम्रो यो कुनै पनि पर्व हामी एक्लै मनाउँदैनौँ, सबैको हाम्रो हेर्नुहोस् हामी जमात बसेर मनाउने हो. यो तिज पनि एउटा समूहमा बसेर छ, खालि पारिवारिक मूल्य मान्यता भयो. अनि यसले चाहिँ नि किनभनेदेखि हाम्रो हामी कहाँ चाहिँ नि म होइन हामी भन्ने चलन छ. फेरि हामी पनि कस्तो भन्छौँ भने आफूले मात्रै केही कुरा होइन, हामी अँध्यारोमा छौँ, हामी उज्यालोतिर जाउँ. आजसम्म अँध्यारोमा छ, सँगसँगै जे कुरो पनि सँगसँगै खाउँ, सँगसँगै गरौँ. वेदमा पनि भनिएको छ, उपनिषद्मा पनि भनिएको छ, त्यही दर्शनको छाप हाम्रा यी पर्वमा पनि छन्. त्यस कारण हामी के भन्छौँ भने हाम्रो चाहिँ नि यो सामूहिक हो. हाम्रो कुनै पनि पर्व जस्तो हामी तिहारको कुरा गऱ्यौँ भने हामी भैली खेल्न गयौँ, देउसी खेल्न गयौँ, सामूहिक रूपमा जान्छौँ. तिज पनि हामी के त सामूहिक रूपमा पूजा गर्छौँ. पञ्चमीको पूजा पनि सामूहिक रूपमा गरिन्छ. यो सबै के हो त, यसले घर परिवार छिमेकी सबैलाई के त एक सूत्रमा बाँधेको छ. तपाईँ एउटा सांस्कृतिक अध्येता हुनुहुन्छ होइन, धर्म ग्रन्थहरूमा महिला र पुरुष बीच विभेदहरू केही उल्लेख गरिएको छ त? अब प्रष्ट रूपमा चाहिँ छैन, थ्योरीमा एकदम सम्मान छ. मैले वेदको उपनिषद्को कुरा गरेँ भने पनि मैले धेरै वर्षदेखि वेद उपनिषद पढेर त्यसको बारेमा पाँचवटा मेरा बेग्लै बेग्लै भलमका पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। त्यो अध्ययन गर्दा अति सम्मान छ पृथ्वीलाई, मातालाई, मातृदेवो भव भन्छन्, थुप्रै देवीहरू छन्, एकदम सम्मान गरिएको छ सुरुको. तर कस्तो देखिन्छ भने जसरी सम्मान गरिएको छ त्यही बेलामा मैले अपाला घोषाको बारेमा पनि लेखेको छु त्यो पढ्ने क्रममा. तर जसरी सम्मान गरिएको छ त्यो सम्मान चाहिँ नि फेरि व्यवहारमा सबै ठाउँमा छैन. दर सिद्धान्त र प्र्याक्टिकल दुईवटा चिज फरक चिज हुँदो रहेछन्. हामीले त्यो कम्युनिजमको कुरा गर्दा पनि कुरा गर्छौँ, अरू दर्शनको कुरा पनि. दास क्यापिटलमा जे कुरो लेखिएको छ त्यही कुरो व्यवहारमा त आएको छैन. अहिले वर्ग वर्गहरूमा त सबै समान अवसर छैन. त्यस्तै गरिकन यहाँ महिलाहरूको पनि उनीहरूलाई सम्मान गरिएको छ, उनीहरूलाई प्रशंसा गरिएको छ, आमालाई एकदम ठुलो दर्जा दिएको छ. तर व्यवहारमा आउँदा चाहिँ त्यो चाहिँ त्यो शास्त्रमा व्यवहार राम्रो छ तर उल्लेख राम्रो छ, व्यवहारमा प्र्याक्टिकलमा चाहिँ त्यो 100% छैन. अन्तिममा आज हरितालिका तिजको दिनमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो एकदम हर्ष उल्लासको महिलाहरूको एकदमै राम्रो पर्व हो, हर्ष उल्लाससँग मनाउनुहोस्. तर विकृति भनेको कहीँ पनि दिनुहुन्न. हाम्रो ज्वरो किलो के हो, हामीले यो पर्व गरेर शिवलाई आराधना गरेर उहाँबाट सिक्ने भनेको उहाँको परोपकारी गुण हो. उहाँले जसरी विषपान गर्नुभयो त्यसबाट एक अंश पनि हामीले सिक्यौँ भने थोरै भए पनि हामीले परोपकारी कार्य गर्नुपर्दछ. र आफ्नो शरीर हेरेर हो, यसमा चाहिँ नि आफ्नो शरीर हेरिकन हामी पानी खान सक्छौँ, फलफुल खान सक्छौँ. जसले सक्छ उसले एक दिन भोको बस्दा के पनि हुँदैन, त्यो वैज्ञानिक हिसाबले पनि राम्रो हो. तर आफ्नो शरीर आफूले पहिला चिन्नु पऱ्यो, मेरो शरीर कस्तो प्रवृत्तिको हो. त्यसकारण आफ्नो डक्टरसँग सल्लाह गरेर मात्रै गर्नुहोस्, नभएदेखि पानी खाए ईश्वरलाई चाहिँ नि पुकार गर्नलाई ओम नमः शिवाय भन्नलाई हामीले चाहिँ जसरी पनि भक्ति भएपछि पुग्छ. हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद. धन्यवाद मेरो पनि एपी1 टेलिभिजन परिवारलाई धन्यवाद. दर्शकवृन्द, आज हरितालिका तिजको दिनमा हामीले तिजको महत्त्व के कस्तो छ, पौराणिक अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि तिजमा आएको रूपान्तरण र यसलाई हामीले कसरी लिनुपर्छ भन्ने कुराकानीहरू गरेका थियौँ. एपी टक टाइमको आजको समय सकिएको छ. एपी1 हेर्दै गर्नुहोला. नमस्कार.